साथीहरु नमस्कार, फेरि नयाँ भिडियोमा तपाईलाई स्वागत छ। र आज म भन्न गइरहेको छु तपाईलाई थम्बनेल। थम्बनेल कसरी बनाउने, थम्बनेलको फाइदा के छ, थम्बनेल कसरी बनाउन सकिन्छ र थम्बनेल बनाउने एपहरु कुन छन् त्यो बारेमा तपाईलाई म भन्न गइरहेको छु। यदि तपाईले आफ्नो भिडियो बनाउनु भयो भने थम्बनेल कसरी राख्नुहुन्छ र थम्बनेल भनेको के हो, थम्बनेल भनेको के हो भन्ने बारेमा तपाईलाई म भन्न गइरहेको छु। यदि थम्बनेल तपाईलाई थाहा छैन भने जति पनि युट्युबर हुनुहुन्छ उहाँहरुलाई थम्बनेल थाहा हुन्छ र यदि युट्युबर बन्न चाहनु भएको छ, बल्ल तपाईको सोच आउँदै छ भने थम्बनेल भनेको कुनै पनि भिडियोको अगाडि जुन फोटो देखिएको हुन्छ, तपाईले अगाडि फोटो देख्नु भएको हुन्छ, त्यो फोटोलाई थम्बनेल भनिन्छ। र थम्बनेल कसरी बनाउने भन्ने बारे तपाईले यदि थम्बनेल बनाउनको लागि धेरै एपहरु छन्, जस्तै किनेमास्टर, पिक्सल्याब, पिक्सआर्ट जस्तै यिनी धेरै एपहरु छन्। यदि तपाईले प्ले स्टोरमा गएर अरु एपहरु पनि डाउनलोड गरेर आफ्नो थम्बनेल बनाउन सक्नुहुन्छ। र थम्बनेलको फाइदा यो छ कि तपाईले आफ्नो भिडियोको अगाडि फोटो लाउनुहुन्छ, त्यसलाई नै थम्बनेल भनिन्छ। र थम्बनेलको फाइदा के छ भने कुनै पनि मान्छेले तपाईको थम्बनेल हेरेर मान्छेले क्लिक गर्ने गर्दछ र क्लिक गरिसकेपछि तपाईको भ्यू बढ्छ र 80% भ्यू भनेको थम्बनेलले लिएको हुन्छ। र जस्तै तपाईले मेरो थम्बनेल हेर्नुभयो, मेरो जस्तै थम्बनेल बनाउन चाहनुहुन्छ भने र तपाईले पिक्सआर्ट एन्ड पिक्सल्याब एन्ड काइनेमास्टर कुनै पनि तीनवटा सफ्टवेयरहरु युज गर्न सक्नुहुन्छ। बिल्कुल फ्री छ, पैसा तिर्नु पर्दैन। र अरु कुनै सफ्टवेयरमा पैसा पनि तिर्नु पर्ने हुन्छ र यो सफ्टवेयरमा एकदमै फ्री छ, तपाईले यसबाट बनाउन सक्नुहुन्छ, एकदमै राम्रो बन्छ। र एउटा महत्त्वपूर्ण कुरा के छ भने तपाईले यदि थम्बनेल लगाउनुहुन्छ र पहिला युट्युबमा थम्बनेल लगाउँदाखेरि कुनै बाहिरी चीज नभएको, भिडियोको भित्र नभएको चीजहरु पनि थम्बनेलमा एड गरिदिन्थे, यानि कि मान्छेले क्लिक गरून् र हाम्रो भ्युज आओस् भनेर उनीहरुले यस्तो काम गर्थे। र अहिले चाहिँ युट्युबले त्यस्तो गर्न दिँदैन। यदि तपाईले भित्र जुन आफ्नो भिडियो भित्र जे तपाईले बोल्नु भएको छ, जे छ तपाईको भिडियो भित्र, त्यो मात्रै थम्बनेल हाल्न पाइन्छ। यदि तपाईले बाहिरी कुराहरुको थम्बनेल ल्याएर आफ्नो भिडियोमा हाल्नु भयो भने त्यो भिडियोको पैसा आउँदैन, पैसा बल्ल गरिन्छ, या त तपाईको भिडियो नै युट्युबले रिमुभ गर्दिन्छ। र साथीहरु आजको बारेमा थियो थम्बनेल कसरी बनाउने, थम्बनेलको फाइदा के छ भन्ने बारे तपाईलाई म जानकारी गराइसकेको छु। र तपाईलाई म आई बटन एन्ड एन्ड स्क्रिनको बारेमा पनि तपाईलाई म अर्को भिडियोमा बताउने नै छु। र यदि यो भिडियो मन पर्यो भने हामीलाई लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला र पिएन hunxnail युट्युब च्यानलमै भिजिट गर्दै गर्नु होला। तपाईलाई यस्तै युट्युबसँग रिलेटेड भिडियो अगाडि पनि म ल्याउने बाचाका साथ अहिलेको लागि बिदा हुन्छु। हस्त नमस्कार।